वी आर द गुड प्लानर बट बैड एक्जिक्युटर भनिन्छ के. सुदूरपश्चिमको यस्तो म्याच हो डडेलधुरा भनेको त. डडेलधुरामा भएको ओभरअल हेर्दाखेरि हाम्रो उताको ढुङ्गाडदेखि लिएर यताको जलताडासम्म, यताको रेल रमाइलदेखि लिएर उताको तपाईँको झिलमिलासम्म तालको क्षेत्रमा यसलाई कसरी सुन्दर डडेलधुरा बनाउन सकिन्छ भनेर मैले आफ्नो एउटा सामान्य रूपमा एक किसिमको खाका टाइपको बनाएको छु. किनभने यो भूगोलको पनि विकास गर्नलाई भूगोलको पनि अध्ययन अनिवार्य हुन्छ. विकासको लागि बहसभन्दा पनि समग्र विकासको लागि बहस र यो कार्यान्वयनको प्रतिबद्धता हुनु पनि जरुरी छ. विकासका लागि बहस, अब विकासका लागि बहस त भनेर यहाँ कार्यक्रम लेख्नु भएको छ. अब कुन विकासका लागि बहस हो भन्ने ठुलो कुरा हो. समग्र विकासका लागि बहस एउटा कुरा हुन्छ, विकासका लागि मात्र बहस एउटा कुरा हुन्छ. यहाँ पूर्वाधारको विकास छ, सामाजिक विकास छ, आर्थिक विकास छ, राजनीतिक विकास छ. तर होलमा विकास भन्दाखेरि तपाईँको जबसम्म मान्छेको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारलाई उपभोग उत्पादन विनिमय वितरणसँग जोडेर राज्यमा भएका स्रोत साधनहरूलाई अधिकतम र आदर्शतम प्रयोग गर्न सक्दैनौँ, तबसम्म न त कुनै व्यक्तिको विकास हुनसक्छ, न त कुनै राज्यको विकास हुनसक्छ, न त कुनै समाजको विकास हुन्छ, न त कुनै अन्तर्राष्ट्रिय विकास हुन्छ. त्यही भएर विकासको लागि प्रत्येक व्यक्ति, विकासको युनिट भनेको प्रत्येक व्यक्ति हो, समाजको युनिट भनेको पनि प्रत्येक व्यक्ति हो. त्यही भएर डडेलधुरामा भएको ओभरअल हेर्दाखेरि हाम्रो उताको ढुङ्गाडदेखि लिएर यताको जलताडासम्म, यताको रेल रमाइलदेखि लिएर उताको तपाईँको झिलमिलासम्म तालको क्षेत्रमा यो यसलाई कसरी सुन्दर डडेलधुरा बनाउन सकिन्छ भनेर मैले आफ्नो एउटा सामान्य रूपमा एक किसिमको तपाईँको यो खाका टाइपको बनाएको छु. किनभने यो भूगोलको पनि विकास गर्नलाई भूगोलको पनि अध्ययन अनिवार्य हुन्छ. भूगोलको अध्ययन भएन भने त्यहाँको स्रोत साधन के हो, त्यहाँको मेन पावरहरू के हो आदि इत्यादिको बारेमा नलेज पनि हुँदैन. त्यही भए हुनाले जसरी भए पनि डडेलधुरालाई समग्र डडेलधुरा कसरी बनाउने र सर्भिस डेलिभरीमा राज्यका संयन्त्रहरूले कसरी सर्भिस डेलिभरी गर्न सक्छन् र जनताको इच्छा आकाङ्क्षा उनीहरूको डिमान्ड चाहिँ के हो, यो दुइटै कुराको जबसम्म संयोजन मिल्दैन तबसम्म कुनै पनि न समाजको विकास हुन्छ, न व्यक्तिको विकास हुन्छ, न अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरको नै विकास हुन्छ. त्यही भएको कारणले गर्दाखेरि मैले अब यो डडेलधुराको लागि समग्र ऊ गर्ने गरेर एउटा तपाईँको मास्टर प्लान बनाएको छु. जसरी अलिताल र परशुरामको भौगोलिक क्षेत्रको अध्ययन गरेर त्यहाँ एउटा वन विज्ञान क्याम्पस र कृषि क्याम्पसको स्थापना गर्नु लागि सम्पूर्ण दल, राजनीति दलका मान्छेहरू अनि तपाईँको राष्ट्र सेवक कर्मचारी साथीहरू आफ्नो तर्फबाट एउटा पहल गरेर त्यसलाई एउटा सम्बन्धित निकायमा जरी सुदूरपश्चिम विश्वविद्यालय छ त्यसलाई चाहिँ तपाईँको पहल गर्ने आफ्नो क्षेत्रबाट. परशुराम नगरपालिकाको र चम्पावत जिल्लाको सिमानामा अवस्थित जसरी परशुराम घाट केन्द्रमा भारतीय नारायण बाटो लोक निर्माण विभाग पिथौरागढबाट डिजाइन बुल्टमा 500 मिटर सिङ्गल स्पानको तपाईँको त्यो पुलको त्यो बोलपत्र आह्वान भइसकेको छ. त्यसको लागि राजदूतावास मार्फत सम्बन्धित पार्टीले र सरकारले त्यसको लागि कोर्डिनेसन गरेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यसले एउटा तपाईँको इन्टरनेसनल कनेक्टिभिटी जोडिन्छ र भोलि एउटा टुरिज्म हबको रूपमा किन भने पनि उत्तराञ्चलको 15% टुरिज्मबाट पैसा राजस्व उठिरहेछ भने त्यो उत्तराञ्चलको टुरिज्म यो डडेलधुराबाट भएर दार्चुला हुँदै तपाईँको उतासम्म पनि जान सक्छ. त्यसको लागि पनि हामीले किन पहल नगर्ने र यातायात क्षेत्रमा अहिलेसम्म सुदूरपश्चिमको एउटा तपाईँको लाइफ लाइनको रूपमा रहेको जो दत्त राजमार्ग छ त्यो मात्र भएको र त्यसले तपाईँको अवरुद्ध हुने बित्तिकै हाम्रो टोटल्ली तपाईँको लाइफलाई नै ब्रेकडाउन हुने अवस्था छ. त्यसको लागि तुरन्त हामीले दैजी लिप्ना अनि तपाईँको चिर्किटे घटाल हुँदै अब तपाईँको उर्वतारासम्म जोड्ने सडक छ. त्यसको लागि यथोचित बजेटको लागि केन्द्र सरकार हुन्छ कि प्रदेश सरकार हुन्छ कि स्थानीय सरकारका जति पनि संयन्त्र साथीहरू छन् सम्पूर्ण तपाईँको विकास प्रेमीहरू साथीहरूले एउटा तपाईँको मापदण्ड गर बनाएर संयुक्त रूपमा चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ. र हाल विविध कारणले रोकिएको छ. पहिले विमानस्थलको तपाईँको डिपिआरमा केही त्रुटिहरू भेटिएका छन् र के तपाईँको हवाई रणनीति अनुसार 27 एउटा एयरपोर्टदेखि अर्को एयरपोर्टको डिस्टेन्स 27 न्यूटिकल माइल हुनुपर्दो रहेछ. अब यहाँ त 27 न्यूटिकल माइल देखाएको छैन. त्यो नदेखाएको कारणले गर्दाखेरि तपाईँको हाम्रो यो एयरपोर्टको काम अगाडि नबढेको भन्ने उनीहरूले त्यस्तो किसिमको प्रतिवेदन दिएको छ. अब यसको लागि राजनैतिक दबाब चाहिने हो कि सोसियल दबाब चाहिने हो कि यसको लागि सम्पूर्ण सोसियल एक्टिभिस्ट र कर्मचारीहरूले चाहिँ एकजुट भएर अगाडि बढ्यो भने यो पनि तपाईँको हामी अगाडि बढाउन सक्छौँ. र अहिले तपाईँको डडेलधुराको हालसम्म एउटा पनि सुविधाजनक खेल मैदान छैन. खेलको लागि एकदमै उर्वर भूमि, हावापानी पनि राम्रो हुने, क्लाइमेट पनि राम्रो हुने, यसको लागि सम्बन्धित मन्त्रालय, प्रदेश र सङ्घ सरकारसँग जिल्लाका सम्पूर्ण राजनीतिक दलका साथीहरू भयो, राष्ट्रिय सेवा कर्मचारीहरू भयो र सम्बन्धित खेल क्षेत्रका साथीहरूले पनि ऊ गरेर यसलाई कसरी बनाउन सकिन्छ, एउटा खेल मैदान राम्रोसँग बनाउने व्यवस्थापन गर्नु पऱ्यो. र त्रिभुवन विश्वविद्यालयबाट सञ्चालित जो अहिले डडेलधुरा बहुभूमि क्याम्पस छ, स्नातक स्तरको सिभिल इन्जिनियरिङको अध्ययन त्यहाँ किन गर्न सकिँदैन,
क्याबिनेट पनि त्यहाँ त मेन पावर छ तपाईको दरबन्दीहरु छ दुई चार त्यहाँ त्यो त्रिभुज शिक्षा सेवा आयोगसँग सम्बन्धित विभागले सँग छलफल गरेर समन्वय गरेर आउँदो शैक्षिक सत्रबाट त्यहाँ इन्जिनियरको पढाइ सुरु गर्ने मापदण्ड गर्नको लागि सम्पूर्ण राजनीतिक दलका यहाँ जिल्ला स्तरीय साथीहरुले केन्द्रमा गएर कुरा गर्न सक्यो भने यो पनि तपाईको गर्न नसकिने कुरा हैन किनभने तपाईको गर्न सकिने अवस्था छ र सुदूरपश्चिम क्षेत्रमा रहेको सबभन्दा बढी रिसोर्स भने सल्लाह हो पाइन अब यो पाइनको लागि हामीले के गर्ने भने सुदूरपश्चिम क्षेत्रमा रहेको सल्लाहबाट उत्पादन हुने खोटो प्रशोधनका लागि लगानी बोर्डसँग समन्वय गरी अन्तर्राष्ट्रिय लगानीकर्तालाई कसरी आकर्षित गर्न सकिने र लगानी बोर्डका अध्यक्षसँग छलफल गरी सो उद्योग डडेलधुरामा फाइक पर्ने गन्यापधुरा अमरगढी र कुन क्षेत्रमा बनाउन सकिन्छ सोको बारेमा स्थानीय सरकारसँग जिल्ला पार्टी जिल्लाका तपाईँको पार्टी र तपाईँको सरकारी कर्मचारीहरूले समन्वय गरी प्रतिबद्धतासहित सोही अनुसार भू उपयोग रणनीति अनुसार औद्योगिक क्षेत्रको लागि जमिन अहिले नै नगरपालिकाले छुट्याउने कि गाउँपालिकाले छुट्याउने किनभने प्रत्येक यो गाउँपालिका र नगरपालिकाले भू उपयोग रणनीति बनाइरहेको छ भू उपयोग रणनीतिको लागि तपाईँको औद्योगिक क्षेत्र तोक्दिने अहिले भोलिको जेनेरेसनमा यो दिगो विकासको लागि यसले हामीलाई सजिलो हुन्छ र यसले गर्दाखेरि यहाँ हाम्रो क्षेत्रबाट उत्पादन रोजगार र राजस्व सज्जता मार्फत हाम्रो डडेलधुराको ले किसिमको तपाईँको विकास गर्न सक्छ र अर्को कुरो पटक पटक सरकारले पहलमा हालसम्म भारत सरकार मार्फत विस्तृत परियोजना प्रतिवेदन तयार हुन लागेको क्षेत्रीय जल विद्युत परियोजना छ धेरै वर्ष म तपाईँको 45 वर्ष मलाई भइसक्यो 45 वर्ष पनि अगाडिको कुरा हो यो क्षेत्रीय जल विद्युत परियोजना अब डिपिआर इन्डियन गभर्मेन्टको तपाईँको एउटा जिएम एउटा कम्पनी लिया छ यसको तुरन्त तपाईँको यहाँका नेताहरूले आफ्नो केन्द्र स्तरको नेताहरूलाई दबाब दिएर अनि कसरी हुन्छ लगानी बोर्डसँग पनि छलफल गरेर अहिलेसम्मको यसको समीक्षा के भएको छ प्रतिवेदनको र यो कुन आधारमा अगाडि बढ्ने हो भोलि यहाँको यसले यो क्षेत्रको लागि रोजगारी उपभोग उत्पादन विनिमय बिताउनमा पनि एकदम प्रभावशाली भूमिका खेल्ने भए हुनाले यो कुराहरूमा पनि यहाँको सम्पूर्ण साथीहरूले चाहिँ ध्यान दिनुपर्ने जरुरी छ र डडेलधुरा मेडिकल कलेजका कुराहरूमा भनिहाल्नुभयो डडेलधुरा मेडिकल कलेजको डिपिआरको लागि अहिलेसम्म पनि तपाईँको कुनै पहल भएको छ उहाँ सर यहीँ हुनुहुन्छ अध्यक्षज्यू मैले पटक पटक तपाईँको डिनलाई भेटेँ डिपिआर बनाउनु सर भनेर डिनले एउटा कुरा गर्छन् अनि रजिस्ट्रारले एउटा कुरा गर्छ एकाउन्टेन्ट साहबले एउटा कुरा गर्नुहुन्छ होइन अस्ति पनि तपाईँको एउटा 30 लाख यो 70 लाखको कार्य यो एउटा तपाईँको यो भवनको यो बिएमएलडी पढाउनलाई 2 महिना लाग्यो तपाईँको एउटा इस्टिमेट बनाउनलाई त्यो 2 घन्टामा भन्ने इस्टिमेटलाई बनाउनलाई 2 महिना लाग्यो भने 4 वर्षमा बनाउने प्रोजेक्ट गर्नलाई त कति वर्ष लाग्ला त आफै विचार गर्नुहोस् त भोलि हामीले के गर्न सक्छौँ त भोलि यदि अन्तर्राष्ट्रिय भोलि हाम्रो देशबाट अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई यो क्षेत्रमा तपाईँको आकर्षित गर्न सकेन भने भोलि मेडिकल कलेजको भविष्य के हुने यसको बारेमा पनि सोचेर सम्बन्धित ठाउँमा हामीले यो पहल सम्बन्धित क्षेत्रबाट गरी अध्यक्षज्यू यहीँ हुनुहुन्छ अध्यक्षज्यूले पनि आफ्नो क्षेत्रबाट पहल गर्ने र हामी सार्वजनिक कार्यकर्ता साथीहरूले पनि आफ्नो क्षेत्रमा पहल गर्ने र डडेलधुराका धार्मिक ऐतिहासिक पर्यटन क्षेत्रहरू जस्तो उरतारा गन्यापधुरा घटाल बाबा जगन्नाथ अमरगढी अजयमेरु अनि परशुराममा सम्बन्धित मन्त्रालयबाट विस्तृत सर्वे डिजाइन सम्भाव्यता अध्ययनका लागि डडेलधुरालाई पर्यटन हब टुरिज्म हबको रूपमा विकसित गर्न गरी सडक खानेपानी मनोरञ्जन दिने पूर्वाधार विकासका लागि बजेट विनियोजन गराउनको लागि कसरी पहल गर्ने हो यसको लागि योजना बनाउनु पऱ्यो हामीले सम्बन्धित क्षेत्रलाई सम्बन्धित जो तपाईँको सेक्टर तपाईँको अफिसहरू छन् उनीहरूको लागि यसको लागि पहल गर्नु यसले गर्दाखेरि हाम्रो भोलि दिगो विकास हुनसक्छ र डडेलधुरा जिल्लाको प्रत्येक गाउँपालिका नगरपालिकामा जो छन् जेहेन्दार विद्यार्थीहरू गरिब जेहेन्दार दलित जनजाति गरिब अन्डर प्रिभिल प्रोभर्टी लाइनमा रहेका प्रत्येक गाउँपालिकाका दुईजनाका दलले निशुल्क प्राविधिक शैक्षिक छात्रवृत्तिका लागि शिक्षा मन्त्रालयसँग समन्वय गरी सोसँग सम्बन्धित निकायलाई बजेट व्यवस्थापन गरी अर्को शैक्षिकबाट त्यसको कार्यान्वयन गर्न लगाउने यस्ता शैक्षिक क्षेत्रमा जबसम्म हामी तपाईँको सफल हुँदैनौँ तबसम्म कुनै पनि काम यो अगाडि बढ्न सक्दैन र एउटा कृषि र पशुपालन क्षेत्रमा एकदमै उर्वर भूमि हो डडेलधुरा किनभने यहाँ सरले अघि सिडिओ साहबले भन्नुभयो तराईको तपाईँको भित्री मध्येदेखि पहाडको टप 1920 मिटर हाइटको यहाँ जमिन एभाइलेबल छ कृषि तथा पशुपालनमा हालसम्म स्थानीय प्रदेश र केन्द्र सरकारबाट प्राप्त हुने अनुदानभन्दा पनि सो अनुदानले प्रत्येक गाउँ र नगरपालिकामा आवश्यक भौतिक पूर्वाधार र कृषि उपज कोष सरकारी मन्डीहरू खडा गर्ने किनभने उत्पादन गरिदिएको राज्यले डाइरेक्ट किनोस् किनभने बिचमा बिचौलिया दलालीको कारणले गर्दाखेरि कृषकहरूले पाउनुपर्ने उपजको आवश्यक मूल्य पाउन सकेको छैन भने त्यस्ता कुराहरूलाई पनि सम्बोधन गर्ने गरेर यस्ता प्लानिङहरू पनि सम्बन्धित कृषिको सर यहीँ हुनुहुन्छ कृषिको सरले त्यो कुराहरू अगाडि बढाउनु पर्यो र आगामी योजनाहरूमा त्यस्ता कुराहरू सम्बोधन हुनु पर्यो र गन्यापधुरा नवदुर्गा र अजयमेरु गाउँपालिकाको अधिकांश जमिन कृषियोग्य छ तर त्यहाँ पानी र माटोको समायोजन नहुनु सक्दा तपाईँको ठ्याक्क स्रोत पानी चाहिँ तल छ जमिन चाहिँ माथि छ त्यो जमिनलाई पानीको तपाईँको लेभल र संयोजन गराउनलाई लिफ्ट इरिगेसनको सम्भावना छ त्यही भएर नि यहाँ सिँचाइको सरहरू आउनुभयो होला सिँचाइको सरले तपाईँ नवदुरादेखि लिएर अजयमेरुसम्मको जो पुरा यो ब्यारेन ल्यान्ड छ यो ब्यारेन्ड ल्यान्डलाई कसरी तपाईँको फर्टाइल बनाउन सकिन्छ र यसलाई उत्पादनसँग जोड्न सकिन्छ र उपभोगसँग जोड्न सकिन्छ राजस्वसँग जोड्न सकिन्छ यसको लागि तपाईँको सम्भाव्यता अध्ययन गरेर खोलाको तह र खेतीयोग्य जमिन माथि भएका कारण लिफ्ट इरिगेसन यो एकदमै सफल हुनेदेखि
दिन्छ र यसको लागि पनि म यहाँको यहाँ सिटाको सर रहनु भएको छ भने उहाँलाई यो कुरा भन्न चाहन्छु र अमरगढी नौका पार्टीका त्यो उहाँ सरले भन्नुभयो स्मार्ट सिटीको रूपमा त डेभलपमेन्ट भयो तर के स्मार्ट सिटी भयो 200 मिटरको फेरी फेरीमा गएर तपाईँको डोर घुमाउनुहोस् त यहाँ घरै घरहरूमा त देखिन्छ यो डेभलपमेन्ट केही पनि देखिरहेको छ त्यही भए हामीले परम्पराको धाराहरू भयो यहाँको पदमार्गहरू भयो विद्युत पूर्वाधारहरू भयो संरक्षण सञ्चालन गर्नुपर्ने जति पनि कार्यक्रमहरू छन् जसरी अन्तर्राष्ट्रिय तपाईँको अन्तर्राष्ट्रिय त भोलि त यो सुदूरपश्चिमको इष्ट म्याच हो डडेलधुरा भनेको त कुनै पनि क्षेत्रमा पहाडी जिल्लाको इष्ट म्याच भनेको डडेलधुरा हो यो डडेलधुराबाट तपाईँको हरेक मान्छे तपाईँको यहाँबाटै पास भएर जाने सातवटा जिल्लाको भने यहाँ अन्तर्राष्ट्रिय मुद्रा कोष भयो विश्व ब्याङ्क भयो अनि तपाईँको यो एसियाली विकास ब्याङ्क भयो यिनीहरूसँग समन्वय गरेर केन्द्रमा सम्पूर्ण राजनैतिक पार्टीका जिल्ला स्तरीय कार्यकर्ताहरूले दबाब दिएर कसरी चाहिँ कार्यक्रम बनाउन सकिन्छ भन्ने कुराहरूमा यो मैले यो 14 बुदाहरूमा यहाँहरूलाई यो कुरा गरेँ र अब विकासको लागि बहसभन्दा पनि समग्र विकासको लागि बहस र यो कार्यान्वयनको प्रतिबद्धता हुनु पनि जरुरी छ बहस गरेर मात्र तपाईँको निष्कर्षमा पुग्नु र त्यसलाई कार्यान्वयनमा जान सकेन भने यो बहसको लागि बहस मात्रै हुन्छ हेर्नुहोस् विकासको लागि बहस हुँदैन त्यही भए हुनाले वी आर द गुड प्लानर बट ब्याड एक्जिक्युटर भनेको छ कि नेपालीहरू गुड प्लानर छौँ तर ब्याड एक्जिक्युटर छौँ जबसम्म एजुकेसन हुन सक्दैन तबसम्म हामीले उ गर्न सक्दैनौँ र मेन अब हामीले तपाईँको सर्भिस पनि डेलिभरी गर्न सक्ने र डिमान्डलाई पनि सप्लाई गर्न सक्ने जुन किसिमको वातावरण बनाउन सक्यौँ त्यसको लागि अब हामी सबैले आफ्नो क्षेत्रबाट आफ्नो दायित्वको हिसाबले काम गर्नुपर्नेछ।